साथीहरु नमस्कार अनि स्वागत छ मेरो YouTube च्यानल थर्ड आई डिस्कसनमा। म सज्जन राज पोखरेल। साथीहरु तपाईहरुलाई आज अचम्म लाग्यो होला। आज मैले भिडियो नेपालीमा सुरु गर्दैछु। अंग्रेजीको पाठको भिडियो मैले नेपालीमा किन सुरु गर्दैछु भन्दा यो भिडियो बीए फर्स्ट इयर, बीएसडब्ल्यू फर्स्ट इयर र बीबीएस फर्स्ट इयर को स्टुडेन्टले मात्र नभएर हामी सबैले बुझ्नुपर्ने भिडियो छ। कीपिङ एरर्स एट बे नामक एसे हामी सबैले बुझ्नुपर्छ। यो एक्सप्लेनेसन नेपालीमा सकिसकेपछि मैले इंग्लिशमा पनि एक्सप्लेन गर्नेछु। आउनुस् आजको भिडियोको एक्सप्लेनेसन सुरु गरौं बर्ट्रेन्ड रसलको परिचयबाट। अबाउट अथर Bertrand Russell. Bertrand Arthur William Russell was a British polymath, philosopher, logician, mathematician, historian, writer, social critic, political activist, and Nobel laureate. He was born in Monmouthshire on 18 May 1872 into one of the most aristocratic families in the United Kingdom. Russell led the British revolt against idealism in the early 20th century. He is widely held to be one of the 20th century premier logician. Russell won a scholarship to read for the mathematical tripos at Trinity College, Cambridge, and commenced in studies there in 1890. Russell began his published work in 1896 with German Social Democracy, a study in politics that was early indication of the lifelong interest in the political and social theories. In 1896, he taught German Social Democracy at the London School of Economics. Russell is a prominent anti-war activist. He champions anti-imperialism and goes to the prison for his pessimism during World War I. In 1950, Russell has been awarded the Nobel Prize in Literature in recognition of his varied and significant writing in which he champions humanitarian ideals and freedom of thought. Russell died of influenza on 2 February 1917 at his home in Vandrendriath. साथीहरु आउनुस् बर्ट्रेन्ड रसलले लेखेको निबन्धको एक्सप्लेनेसन सुरु गरौं फ्लेक्स गोल्डेनटेलको टेक्स्टबाट। कीपिङ एरर्स एट बे भन्नाले गल्तीलाई किनारा लगाउने, गल्तीबाट बच्ने। यो निबन्धमा रसलले गल्तीका कारणहरू के हुन् र तिनीहरूलाई कसरी हटाउन सकिन्छ भन्ने कुरालाई प्रकाश पारेका छन्। उनले जीवनमा हामीले प्रयोग गर्न सक्ने सामान्य उदाहरणहरूको व्याख्या गरेर गल्तीहरूलाई सुधार्न सकिन्छ भन्ने उपायहरू प्रस्तुत गरेका छन्। उनी भन्छन् हाम्रो गल्तीहरूको मुख्य कारण अन्धविश्वास हो। यदि हामीले एक्सपेरिमेन्ट यानी कि वैज्ञानिक ज्ञान अथवा प्रयोग, कमन सेन्स व्यवहारिक बुद्धि र क्रिटिकल सेन्स आलोचनात्मक समझदारी प्रयोग गर्छौं भने हामी गल्तीबाट बच्न सक्छौं। साथीहरु रसल भन्छन् कहिले पनि हचुवाको भरमा कुरा गर्नु हुँदैन। यदि तपाई त्यो कुरामा कन्फर्म हुनुहुन्न अथवा त्यो कुराको प्रयोग तपाईले गर्नु भएको छैन, तपाईले त्यो कुरामा कमन सेन्स लाउनु भएको छैन, त्यो कुराको एक्सपेरिमेन्ट गर्नु भएको छैन भने त्यो कुरा हचुवा भरमा बोल्नुहुन्न, किनभने त्यसले हामीलाई गल्तीतिर लैजान्छ। आफ्ना कुरालाई प्रमाणित गर्न रसलले एरिस्टोटलको उदाहरण दिएका छन्। एरिस्टोटलले विश्वास गर्थे कि पुरुषको भन्दा महिलाको दाँत कम हुन्छ भनेर, जुन वास्तविक कुरा होइन। यदि एरिस्टोटलले त्यस्तो बोल्न भन्दा पहिला उनले आफ्नी श्रीमतीको दाँत आफैले गनेको भएको भए सायद उनी यो भ्रममा पर्थेन होला र उनी गल्तीबाट पनि जोगिन्थे। त्यसैले एक्सपेरिमेन्ट, कमन सेन्स र क्रिटिकल सेन्स बिना गरेका कामहरूले हामीलाई गल्तीतर्फ लैजान्छ। मैले अघि पनि भनिसके एक्सपेरिमेन्ट प्रयोग जस्तै गिन्ने काम, आफैले गिन्ने, आँखाले देख्ने, कमन सेन्स व्यवहारिक बुद्धि, क्रिटिकल सेन्स आलोचनात्मक समझदारी। उनी भन्छन् म विश्वास गर्छु कि हेजहॉग्स भनेको एउटा मुसा जस्तै, दुम्सी जस्तै पनि, हेर्दा मुसा जस्तो हुन्छ, शरीरमा चाहिँ स्पाइक्सहरु हुन्छ, यसलाई हेजहॉग्स भनिन्छ हैन। यो जंगली मुसा पनि हामीले भनेर बुझ्न सक्छौं। उनी भन्छन् कि मैले विश्वास गर्थे कि हेजहॉग्सले गोब्रे किरा खान्छ भनेर। गोब्रे किरालाई अंग्रेजीमा ब्ल्याक बेटल्स भनिन्छ। उनी भन्छन् कि मैले विश्वास गर्थे कि हेजहॉग्सले गोब्रे किरा खान्छ भनेर। तर यदि मैले हेजहॉग्सको बारेमा किताब लेख्ने हो भने मैले यो कुरा समावेश गर्नुहुन्न तबसम्म जबसम्म मैले हेजहॉग्सले आफ्नै आँखाले गोब्रे किरा खाएको देख्दिन। त्यो भयो भने म गल्तीबाट बच्छु। तपाई आफ्नो कट्टर विचारबाट मुक्ति पाउन चाहनुहुन्छ भने आफ्नो कुरा राख्न भन्दा पहिला अरूको कुरा पनि सुन्नुहोस् अथवा बुझ्नुहोस्। अरूले तपाईलाई के सोच्छन्, मैले कसैलाई केही कुरा भन्न अघि उसको प्रतिक्रिया के आउँछ भन्ने कुरा बुझे भने आफूले कहिले पनि मैले गल्ती गर्दिन र अरूको स्थानमा रहेर स्वयं अभ्यास गर्ने हो भने त्यो पनि गल्तीबाट हामी बच्न सकिन्छ। हामी यदि कसैलाई केही भन्न भन्दा अगाडि मैले यो भने उसले मलाई कस्तो प्रतिक्रिया दिन्छ त भन्ने कुरा हामीले चाहिँ आकलन गर्यो भने हामी गल्ती हुनबाट बच्छौं। त्यसैले आफै अभ्यास गर्नुस्, कसैसँग कुरा गर्नु भन्दा पहिला आफै अभ्यास गर्नुस् अनि बल्ल गएर कुरा गर्नुस् भन्छन् रसल भन्छन् जब म जवान थिएँ म फ्रान्स, जर्मनी, इटाली र युनाइटेड स्टेट्स जस्ता देशहरूमा बसेको थिएँ।
मैले महसुस गरेँ कि संकुचित विचारधारा नराख्ने हो भने हामीलाई धेरै फाइदा हुँदो रहेछ। यदि तपाईँ म जस्तै घुम्न सक्नुहुन्न भने तपाईँ आफूसँग विचारधारा नमिल्ने मान्छेहरूको सङ्गत गर्नुहोस्, उनीहरूका कुरा सुन्नुहोस्। तपाईँ पत्रिका पढ्नुहोस् जुन तपाईँको विपरीत पार्टीले लेखेको हुन्छ अथवा तपाईँभन्दा विपरीत मान्छेको समूहले लेखेको विचार अथवा पत्रिका पढ्नुहोस्। त्यसो गर्दा यदि तपाईँलाई तपाईँभन्दा विपरीत मानिस पागल, विकृत र खराब हुन् भन्ने लाग्छ भने तपाईँ ढुक्क हुनुहोस्, उनीहरूलाई पनि तपाईँ त्यस्तै लाग्छ। यो कुराले तपाईँमा सावधानी ल्याउँछ र तपाईँ गल्तीबाट जोगिनुहुन्छ। साथीहरू, हामी ज्ञान भन्छौँ, कहिलेकाहीँ ज्ञानले पनि फाइदा गर्दैन। उनी भन्छन् विदेशी रिवाजको ज्ञानले पनि सधैँ फाइदा दिँदैन। 17औं शताब्दीको कुरा गर्ने हो भने मन्चुसले चाइनामा कब्जा गर्दाखेरि, मन्चुस भनेको एउटा डाइनेस्टी हो जसले चाइनामा चाहिँ राज गरेका थिए। मन्चुस डाइनेस्टीले चाइनामा कब्जा गर्दाखेरि त्यतिखेर चाइनिज महिलाहरूको के चलन थियो भन्दा स्मल फिट, सानो पैताला बनाउने चलन थियो। सानो पैताला कसरी बनाइन्थ्यो? ब्यान्डेजले बाँधेर ठुलो पैतालालाई यसरी करेक्ट कुरुक पारेर सानो पैताला बनाइन्थ्यो ताकि यो राम्रो देखियोस्। यिनीहरूको कल्चर, रीतिरिवाज, स्पेसली यो डान्सरहरूले हुन्छ नि, यो नाच्नेहरूले चाहिँ नाच्न सजिलो हुन्छ भनेर यो यसरी यिनीहरूले आफ्नो यिनीहरूको रीति थियो चाइनिज महिलाहरूमा। र जुन मन्चुसले कब्जा गरे ती मन्चुसहरूको पुरुषहरूको रीति के थियो भन्दा लामो टुप्पी पछाडि बाँटेर, लामो टुप्पी पिठुसम्मै लत्रिने गरी, पिठुसम्मै आउने गरी चाहिँ त्यो टुप्पी पाल्ने चलन थियो। पिकटेल भन्छ जसलाई चाइनिजमा। यो चाइनिज कस्टम थियो उनीहरूको। उनीहरूले के गरे, यो कब्जा भइसकेपछि उनीहरूले दुईटै कुरीति हटाउन छोडेर एकअर्काको रीति के गरे, यिनीहरूले अपनाए। यो बढी ज्ञानले पनि मान्छेलाई के गर्छ, असर गर्छ। वास्तवमा यो कुरीतिलाई उनीहरूले के गर्नु पर्थ्यो, त्याग्नु पर्थ्यो, तर उनीहरूले दुईटैको एकअर्काको कुरीति अपनाए। त्यसैले कहिलेकाहीँ ज्ञानले पनि त्यति फाइदा हुँदैन भन्ने कुरा रसेलले गर्छन्। साथीहरू, कहिलेकाहीँ हामीभन्दा विपरीत मान्छे हामीलाई खराब लाग्न सक्छ। हामीलाई हामीभन्दा विपरीत मान्छेको कुरा नपस्न सक्छ। मेरै मात्र कुरा ठिक हो भन्ने जस्तो लाग्छ। तर दुवै पक्ष आफ्नो ठाउँमा सही हुन सक्छन्। महात्मा गान्धीले रेल, स्टिमबोट र वैज्ञानिक आविष्कारहरूलाई विरोध गर्थे र बहिष्कार गर्नुपर्छ भन्थे। तर त्यस्तो विचार राख्ने मानिसहरू तपाईँले कमै पाउनुहुन्छ होला सायद, जसले आविष्कारको विरोध गर्छ। किनभने पश्चिमा मुलुकमा आविष्कारलाई वरदान भनेर लिन्छन्। वैज्ञानिक आविष्कारलाई स्वीकृत गरेका छन् उनीहरूले। यदि तपाईँ यो विचारमा चर्चा गर्न चाहनुहुन्छ भने तपाईँ गान्धी भएर सोच्नुहोस्। तपाईँको तर्क खण्डन गर्न गान्धीले के भन्थे होलान्। हो, यो तरिकाले काल्पनिक संवाद गर्ने हो भने तपाईँमा घमण्ड कम हुन्छ र तपाईँ कम कट्टर विचारधारा लिएर हिँड्नुहुन्छ। आफ्नो विपरीत मानिसको तर्क पनि बुझ्नुहोस्। उनी भन्छन् कहिले पनि आफू मात्रै ठिक हो र मेरो कुरा मात्रै दिव्य ज्ञान हो भन्ने स्वभावलाई त्याग्नुहोस्, अरूको कुरा पनि सुन्नुहोस्। साथीहरू, रसलका अनुसार गल्तीको मुख्य स्रोत डर हो। डर विभिन्न स्वरूप तथा प्रकारमा मानिस जीवनमा प्रस्तुत हुन्छ, जस्तै मृत्युको डर, अज्ञानताको डर, अन्धकार र असफलताको डर। यदि हामीले वैज्ञानिक ज्ञान, उपकरण तथा विधिहरू प्रयोग गर्न सकेर सामान्य गल्तीहरूलाई हटाउन सकिन्छ भने हामी सधैँ अगाडि हुन्छौँ। मूल्याङ्कन तथा यथार्थलाई आधार बनाएर वास्तविकतामा विश्वास गर्न सके गल्तीहरू आफैमा कमजोर हुँदै जाने तथा हट्न सक्ने कुरालाई रचनात्मक ढङ्गले यिनले यो निबन्धमा प्रस्तुत गरेका छन्। साथीहरू, रसेलका अनुसार दुवै पुरुष र महिलालाई आफ्नो लिङ्ग तथा पहिचानप्रति आत्ममोह बढेको छ, जसले गर्दा एक अर्काप्रति नकारात्मक तथा कमजोर सोचाइ भएको कुरा बताउँछन्। हामी विश्वको जुनै कुना तथा क्षेत्र वा देशबाट आए पनि हामीमा आफ्नो क्षेत्र तथा देशको अरूभन्दा बढी माया तथा घमण्ड हुनु स्वाभाविक हो। तर अर्काको देशलाई नराम्रो तथा हामीप्रति हुने सानो सोचाइ आफैमा गलत हो। यस सन्दर्भमा हामीभन्दा अरू राम्रो तथा सबल हुन सक्छ भन्ने भावना लिनु र आफूलाई जहिले पनि कमजोर र निर्दयी सोच्नु पनि गल्तीको बाटोमा जीवनलाई डोर्याउनु हो। बुद्धिमत्ता आफूमा भए यस्ता निर्बल सोचाइ तथा आफूमा हुने डर समाप्त गर्न सकिन्छ। रसलका अनुसार आधुनिक मानव समुदाय पश्चाताप, घमण्ड र भेदभावबाट अझै पनि टाढा हुन सकेका छैनन्। उनीहरूले आफ्नो जात, राष्ट्र, लिङ्ग, शक्ति, ज्ञानप्रति घमण्डका साथ जीवन बिताएका छन्। रसलले आफ्नो तर्कलाई बलियो बनाउन विभिन्न उदाहरणहरू पनि दिएका छन् टेक्स्टमा, जुन मैले तपाईहरुलाई अघि भनिसके। साथीहरू, हामीभित्र भएको संकीर्ण सोचाइ, हाम्रो अज्ञानता, हाम्रो डर, हाम्रो
व्यवहारिक ज्ञानको कमी, आलोचनात्मक बुद्धिको कमी र हाम्रो घमण्ड र ओभर कन्फिडेन्टले हामीलाई जहिले पनि के गर्छ, डुबाउँछ। त्यसैले यी चीजबाट हामी मुक्ति पाउनको लागि के कुरा भनेका छन् त, हामीले के कुरा गर्नुपर्छ भनेका छन् त रसलले भन्ने कुराहरू म तपाईलाई भन्छु। हामीले जहिले पनि गल्तीहरूबाट मुक्ति पाउनको लागि पहिला आफूलाई अध्ययन गर्नुपर्छ, हामीले कुनै चीजलाई अध्ययन गर्नुपर्छ। त्यसपछि हामीले अरूसँग कुरा गर्दा एकदम लोजिकल, एकदम तार्किक कुरा राखेर मात्रै अरूसँग कुरा गर्नुपर्छ। हचुवाको भरमा हामीले अरूसँग कुरा गर्नु हुँदैन, अरूको सेन्टिमेन्टलाई डाइरेक्ट हर्ट हुने गरी कुरा गर्नु हुँदैन। हामीले अरूको साइकोलोजी बुझेर मात्रै कुरा गर्नुपर्छ। अरूले के सोचिरहेछ त, मैले यो भनेपछि त्यसले के सोच्छ त भन्ने कुरा बुझेर मात्रै कुरा गर्नुपर्छ। आफ्नो अहमता, अन्धविश्वासलाई हामीले त्याग्नुपर्छ। अनि यो प्रमाणित नभएको कुराहरू हामीले कहिले पनि गर्नु हुँदैन। हावाभरमा प्रमाणित नभएको कुराहरू हामीले कहिले पनि के गर्नु हुँदैन, बोल्नु हुँदैन। सुनेको भरमा कुनै पनि चीजमा एकदम गहिरो अध्ययन गर्नुहोस्, तपाईलाई सबै कुरा थाहा होस् त्यो चीजको, बल्ल मात्रै बोल्नुहोस्। र आफ्नो कुरा तपाईँ राख्न चाहनुहुन्छ भने, तपाईलाई लाग्छ कि मेरो कुराहरूले सुनिदियोस् भन्ने चाहनुहुन्छ भने तपाईँ पनि अर्काको कुरा सुन्नुहोस्, अर्काको कुरा के गर्नुहोस्, सहनुहोस्। अर्काले बोलेको सहन सक्ने शक्ति आफूमा के गर्नुहोस्, विकास गर्नुहोस्। साथीहरू, यी थिए बर्टन रसलले निबन्धमा लेखेका कुराहरू। मैले सम्पूर्ण टेक्स्टलाई नेपालीमा एक्सप्लेन गरिसकेको छु। अब म टेक्स्टको समरी इङ्ग्लिसमा भन्नेछु। Keeping errors at bay provides us about what are the things for making errors and how can we avoid themselves, or what are the basic approaches for removing our foolish ideas, fear and feelings of superiority, selfishness and biasness. Russell says that we can be free from most of the errors and blind belief if we use scientific methods, observation, experience, and common sense and critical sense. Russell talks about different ways and factors of stupid or wrong opinion and errors. We make several errors in our different steps of life. Since we keep the blind ideas or opinion, selfishness, prejudice, superiority, feelings of fear and discrimination. He begins with the view of Aristotle to support his argument. Aristotle claimed that women have fewer teeth than men. It seems that his view is unscientific and gender biasedness. Rather, he would have observed and researched before speaking. He would have counted his wife's teeth. He did not do so because he thought he knew. Things that you know when in fact you don't know is the fatal mistake to which we all are habitual. He gives the example of himself. I believe myself the hedgehogs eat black beetles because I have been told that they do. But if I were writing a book on habits of hedgehogs, I shouldn't commit myself until I had seen on enjoying this unappetite diet. In the text, he also includes that ancient and medieval authors were also not far from the dogmatism, because they used to write about unicorns and salamander in their books, but they have never seen unicorn and salamander. This is also a same mistake that was done by Aristotle. He says that a good way of ridding yourself of certain kind of dogmatism is become aware of opinion held in social circle different from your own. When I was young, I believed much outside of my own countries. When I was young, I lived much outside of my own country, in France, Germany, Italy, and United States. I found this is profitable in diminishing the intensity of insular prejudice. If you cannot travel, seek out people whom you disagree, and read a newspaper belonging to the party that is not yours. If people and newspapers seems mad, preserved, and wicked, remind yourself that you seem so to them. In this opinion, both parties may be right. In the text, he also says that becoming aware of foreign customs, however, does not always have a beneficial effect. In the 17th century, when Manchus conquered China, it was the custom among the Chinese for the woman to have small feet, and among the Manchus for the man to wear pigtails. Instead of each dropping their own foolish custom, they each adopted the foolish custom of other, and Chinese continued to wear pigtails until they shook off the dominions of Manchus in the revolution of 1911. Russell says that before speaking something towards other, always understand what the other thinks about you, because the both of you might be right in some extent. He gives the example of Mahatma Gandhi. Mahatma Gandhi condemned railways, steamboat and machineries. He would like to undo the whole world industrialization revolution.
You may never have an opportunity to actually meet anyone who holds this opinion, because in Western country most of people take the advantage of modern technique for granted. But if you want to make sure that you are right in agreeing with prevailing opinion, you will find it good plan to test the argument that occurs to you by considering what the Gandhi might have said to disapprove of them. This type of imaginary dialogue inside you prevents you from doing a mistake, prevents you from committing an error. Never ever think that your words are only correct. Never ever think that others are always doing wrong. I am the right. Friends, I have already told you that Russell talks about how to avoid the errors and provides some techniques for them. According to him, we can be free from most of the errors and blind beliefs through the experiment, common sense and critical sense. The essay provides us about what are the things for making errors and how can we avoid them, or what are the techniques for removing our foolish idea, fear and feeling of superiority, selfishness and biasness. According to Russell, fear is the most common source of error. It may operate directly or indirectly, which has many forms. For example, fear of death, fear of dark, fear of unknown, in fact, fear of source of evil. If we use scientific knowledge and methods, we can avoid such errors. Russell had provided the mistakes that generally people commit in their day-to-day life. His main idea is to provide suggestion to avoid the mistake. We need careful, serious, critical and analytic mind to get rid of those errors. People generally believe whatever others says and they might be one of their mistakes to be wrong. At the same time, we keep errors at the bay because we do not like to listen other people different opinion and think that our is most beautiful ideas. There are some reasons that Russell point out why we make the mistake. The first one is self-esteem. Because of self-esteem, we make mistake. We never give our respect to other. Next one is fear of death, superstition, social dogmas, tradition, conservative mind, ignorance, lack of critical analytical mind, self-centered, unfair judgment and overconfidence are the main cause of errors. Russell also gives the idea how we can get rid of such errors. Observe ourselves, things and matter. Confront the other people's logic with reasons. Know other psychology. Avoid self-esteem, superstition, egocentrism. Be skeptic on unproved ideas. Have deep understanding of things, matter, etc. Develop comparative ideas, critical mind, have tolerance on other ideas. According to Bertrand Russell, to avoid various foolish opinions to which mankind are prone, no superhuman genius is required. A simple rule will keep us, if not from all errors, but from the silly errors. Decisions should be made on the knowledge, not on the opinion. To avoid the error, he suggests make careful observation. If the matter is one that can be settled by observation, one should not hesitate to make observation himself. In case one shouldn't think that he or she doesn't need the observation because he or she think he has known it beforehand when he or she actually is not. Thinking that we know about the fact we don't know is a fatal mistake. I already said it before. So friend, if you want to be free from the error and blind belief, there is only three ways: experiment, common sense and critical sense. So this was the explanation in English about the essay Keeping Errors at Bay by Bertrand Russell. Here, these are the questions I have collected from this text that has been frequently asked in the examination of first year compulsory English, so practice it for the examination. Dear viewers, thanks for watching. I hope I have made you crystal clear about the essay. We'll definitely be connected in upcoming videos regarding BA first year compulsory English syllabus. Till then, I'll sign off. Stay safe, stay healthy and don't forget to subscribe my channel Third Eye Discussion. We'll be connecting in the upcoming videos. Thank you.